What's up guys? आज हामी आज सुरु गरेको अब चम्पादेवी हाइकिङ जान छौँ। अहिले केटा कति बज्यो? अहिले 10:30 भयो। अब हाम्रो हाइकिङ सुरु हो यहाँदेखि। ले लियो हालिने हो। ल ल हिँड। अनिस मजाको भर्खर त्यति चढ्यो बे 100 मिटर पनि भएछ कि हामी चढेको। अझै कहाँ हो, कहाँ जानु पर्ने? अब यार तिमीहरूमा यही चढ्न एभरेस्ट के चढ्ला? हो जाउँ हिँड केटा हो। केटाहरू यतिमै थाकिसके यार। अब माथि गएरै म अब विश्राम गर्छु। सो हाम्रो आजको हाइकिङ चाहिँ चम्पादेवी हो। हामीहरू भर्खर स्टार्ट गरेछौँ। भर्खर 100 मिटर जति हिँडेछौँ। सो केटाहरू उता छन्। सो उनी चुनु हुन्। उता गाना बजाउँदै हिँड्दा छन्। यता मामा छन्। उता हाम्रो भाइ अन्जित छ। केटाहरू फोटो खिचिरहेछन्। कस्तो सास फुलिरहेछ बे मेरो त चुनो। तिमी मान्छे माउन्ट एभरेस्ट चढ्ने मान्छे यही हो यार। हेलो के भयो? यिनको गेटअप कत्रा छ। तिमीलाई गर्मी लाग्छ छैन? कालो लाग्छौ? लाग्छ। अझै टोपी हान्दैछौ। कुशल खस्राउँदै हेर पछाडि कस्तो छ। के पो चुनु? थका लाग्यो चप्पल लगाएर आएर। म पहिल्यै भनिरहेको थिएँ तिमीलाई चप्पल नलाऊ भनेर। जुत्ता लाउनु सधैँ थका लाग्छ। यो पड्बिन बस्यो नि त। के गरे? हिँड्ने हो? उता जाऊ पछाडि। उयो साथी आइगयो हाम्रो। पूरा तरह से साथ देता ऊपर से मैं बड़ी संगे आयो हम सब भाग लगा क्लास में चाटता से बैठ के मारा कुड्डी बस वहीं से ना ऊपर से कहा कुड्डी तर मस्त देखाइ त नहीं हाँसे यो साइड हेर न। त्यसमा माल मेटेरियल छ। माल मेटेरियल मन जाडको झोल। म च्याटियो क्या तिमीले? कसको फोटो खिचाछन्? कस्तो फोटो? नाइ कसको मोबाइल दिउँ भनेको? ए म यसबाट भ्लग बनाइरहेको थिएँ यार। तिमीहरू फेरि उकालो चढ्दैछौँ होइन? अर्जुनसँग हामी त्योसँग डर भइरहेछ। केटाहरू सब थकान अवस्थामा पुगिसके। पसिनाले लुटफुक्कै पारिसक्यो। भर्खर यसो आयो। भर्खर के आयो? रिसोर्ट भन्छन्। सो हामीहरू चाहिँ यस्तो बाटोमा हिँडिरहेछौँ। स्मल
सेन्टर फ्रुट अब कसरी खामै हो दुइटै हात त मेरो प्याक बित्ने अब मुजी यो एकछिन बोके छैन नि मुला भर्ती दोस्त टेन्सन नलिनु यसरी बनाइदिउँ अगाडिदेखि बनाउनु के अगाडि क्यामेरादेखि र अगाडि त्यो अगाडिको क्यामेरा त हो यो फ्रन्ट क्यामेरा मुलाहरू मलाई फोटो बनाइदिएछन् रोका बनाइदिन्छु म तिमीहरूको भिडियो अतीत की चादर ओढ़े खोया आज उन गुफाओं में है चंदा जाके पीछे चिपटा रात इन पहाड़ों के चमकता जुगनू जैसे तारे लाख इन फिजाओं में लपक वाला मैंने त्यो त अर्को डाँडामा आइगयौँ हामीहरू कता हो के अफलाइन म्याप हेर न म्याप स्याप यस्तो हरियो देखिन्छ हेर न हाल्ने गयो रात्र डुब्छ ए बन्द गर मोबाइल अब राख हेरो यहाँ से यहाँ पुग्न हो लुकाइ राख न अङ्गालोमा बेदी राख न यता पर्ने लेफ्टमा आएको केटा हो गाडीमा अब लिफ्ट नाइ डोस झुरेट परिपाछ केटीहरू त छन् बस कि त बस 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 छिटो बस न यो सब बात त अर्जुन कस्तो मान्छेहरू छन् लिफ्ट पाइयो यहाँ भिडियो बनाउन भनिरहेछ त्यो माल चाहिँ नफुटाउनु है सो हामीहरू चाहिँ लिफ्ट पाइसकेछौँ धेरै कम भए पनि राम्रो हो मस्त देखियो दिल्लो हाँस्दा बिगार आम्मा त्यो काठमाडौँ गाडी होइन हाम्रो पारेको पम्पू ल्याएको त कालो भा त देखिन्छ यार यहाँदेखि धरा देख्यो यत्रो रोक न यहाँ तिमी धराएर कहाँ होला हाइट म त देखिए छुनुकोटा नाप ल देख्यो नि हामीहरू चाहिँ टङ्गी टङ्गी नाला छौँ चम्पादेवी गाडीमा लिफ्ट पाइसकेको त्यहाँबाट है अघि न भर्खर त्यही थिएन नि त्यही रिजर्टमा यति हिँड्नु परेन यार गएर गाडीहरू त्यहाँबाट ल दाइ धन्यवाद ल ल दाइ धन्यवाद केटाहरू झर अब लगभग हामीले 2-3 झर बे बढाइरहेको छु के गर्छन् मुला दाइ हो कि भाइ हो तिमी कुन बाटो हो दिदी कुन बाटो हो
माथिबाट हो एकचोटि चाहिँ आथे कहाँबाट बाटो मलाई कहाँ जाने हो एकचोटि गयो नि त तिमी धेरै पहिला गएको चम्पादेवी जाने हो हामी चाहिँ नजाने हामी चाहिँ हामी चाहिँ यसो हेर्न आएको कि ए हामी चाहिँ चम्पादेवी जाने हो यसो उयो बोर्डतिर नि लेखा होला नि बोर्ड हात्तीवन चम्पादेवी पदमा यही हो यो र त्यहाँ लेख हस् त दाइ धन्यवाद ल हस् थ्याङ्क यू ओ यो त पुरै स्वर्गमा आए जस्तो छ त कुशल यहाँ हेर न यसो फोटो हान्दै न अरे उडीबाट यार हामी अहिले कुशलसँग छौँ हामी भनेर ऊ बोल्छ नि कुन सर हो ऊ दोस्रो ऊ त्यो बाटो जान्छ हेर हेलो गाइस के छ माका भोसडा कहाँ हो हाम्रो दोस्त चाहिँ भनिरहेको छन् हामी जानुपर्ने ऊ त्यो पछाडिको डरमा खसिहाल्न लाग्थे पुरै स्टेबल छ ल छिटो हिँड यो ल्याउ हालिनेको डोस हालिनेको सो गाइस हामीहरू चाहिँ अहिले आम्मा बेसको गाइस डाँडामा पुगिसकेछौँ अब हाम्रो खासै छैन हिँड्नुपर्ने अहिले यताको भ्यू चाहिँ हेर्नुहोस् यस्तो मस्त छ अलिअलि पानी परिरहेछ सिमसिमे हामीहरू चाहिँ अहिले कति जान्छौँ अगाडि 3 जना गछन् म छु 3 जना पछाडि छन् भनेपछि 3 6 1 7 जना छौँ हामीहरू चाहिँ हाम्रो चाहिँ हिँडिरहेको छौँ खै मार्बलमा हिँडिरहेको छौँ मेरो तल मार्बल छ यहाँ हेर न चुटिए चाहिँ बनाठेटु जानु सो हामीहरू चाहिँ त्यहाँ माथिदेखि आएको हो यताको भ्यू हेर्नुहोस् बाफरे यतादेखि यो भ्याली यहाँदेखि हिँड्यौँ न तल यति मस्त फुल छ दाइ सक्यो है मा थ्याङ्क यू सो हामीहरू त्यो डाँडामा थियौँ अहिले चाहिँ यहाँ पुगेछौँ सो हिँडिरहेछौँ पानी परिरहेछ हेर्नु सक्नुहुन्छ तलतिर यो कुन साइड हो ल यो गोडा थकान लास्ट लागिसक्यो हामी चाहिँ हिँडिरहेछौँ ए के हो बे को फाल्ने भुट छ क्या हो मली पछि भइगयो अगाडि जानुपर्ने मान्छे हो म 5 मिनेट बोकामा 25 मिनेट 20 मिनेट खै त हौ भाइ अन्जित म अगाडि सेटअप गरेर आउँछु बे म पनि अगाडि छिटो आऊ ल के देखाउँछौ क्या तिमी मेरो त पुरै भिजिसक्यो क्या कति देखियो एकछिन भिडियो भइने भनेको पानी धेरै चाहिन्छ मुलाहरू हिँडिसके सो गाइस हामीहरू अलिकता एकछिन थकान मारेर अब अगाडि बढिरहेछौँ
मेरो अगाडि दुईटा अर्जुन छन्, यिनीहरू चाहिँ चाउचाउ खाइरहेछन् गाइस। मलाई चाहिँ दिनै ला छैनन्। कस्तो छ यार, यहाँ त जङ्गल जस्तो। अहिले चाहिँ गाँठ फटाको अवस्थामा आइसकेको छु गाइस म। टफेस्ट सिचुएसन आई फिल। सो म चाहिँ अहिले एक्लै भइसकेको छु। म त्यहाँदेखि आएँ, माथि जानुपर्ने हो। म चाहिँ यस्तो बाटोमा हिँडिरहेको छु, केटा रोकाएर गइसक्यो, म एक्लै छु। सो अहिले चाहिँ सास फुलिरहेछ, सो आवाज डबेर आइरहेछ। सोझै जानुपर्ने धेरै टाढा छ। यतिमै सास फुल्लेर के भयो कस्तो स्टपमा आइसकेछौँ। केटाहरू त्यहाँ आराम गरिरहेछन्। सो यहाँको भ्यू चाहिँ यस्तो छ। उता डाँडा छ, सायद हामीलाई जानुपर्ने त्यही डाँडा होला। खर्रै हात देदै र गाडी चलाउने वही संभा कर दियो मैंने। कता अरे होगा तुमसे प्यारा कौन, हमको तो तुमसे है हे कंचन, अरे हे कंचन प्यार। अरे होगा तुमसे प्यारा कौन, हमको तो तुमसे है हे कंचन। सो हामीहरू एकछिन थकान हानेर हिँडिसकेछौँ। मुझे देखना तू मेरा नाम नले, काठमाडौँ भ्याली। सो हामीहरू यतिको टपमा आइसकेछौँ। यताको सिन केटाहरू यता छन्, हाम्रो डोस अलिअलि स्वयंको देखाइरहेको छ तिमीहरू। खोइ चोबारको यहाँ बादल छैन नि त। कहीँबाट भद्री यहाँदेखि प्याराग्लाइडिङ गरेर मजा आउँछ होला। पुड्यौ न फेरि के त्यही पोखरीको साइडबाट टाइम यहाँ से देख्नु त तिमीलाई छाड्दिन, म माया मार्दिन। पानी पिउँ क्या हो यार? फोटो मार न। फोटो सोटो यस्तै हो यार छोरा। अहिले माथि झन् राम्रो हुन्छ कि। हाम्रो ग्रुपको फुलकुमारी। चस्मा खोल न। ए मेरो चस्मा छ है, ब्यागमा छ यार। चस्मा निकालिदिउँ न। लौ चस्मा लगाउने भए ल्याउ न। कर्रै लगाउ न। सो यस्तो राम्रो भ्यू हामीहरू छोडेर माथि जान लाग्छौँ। अब माथि हेरौँ कस्तो हुन्छ। वहमो गुमान से दूर दूर, यकीन की हद के पास पास, दिल को भरम ये हो गया, उनको हमसे प्यार है। देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाह में है गुल खिले हुए। देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाह में है गुल खिले हुए। ल्याउ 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 नेगो नेगो 100 मिटर गरे। म उता जान्छु अगाडि।
रुको न आइरहेको छु म ए रुको भक्क अबिन मन्डी नै आलो मा आइगे बे एकछिन टाइम बनाइदिएको केटाहरू कहाँ पुगिसक्यो यार आइसके खास मोसन कैसिन मजा आइरहेछ अनि खुब आइरहेछ आउँछु भन्दै थियो त तिमी त ल्याउने मजा आउनु पर्यो त अब यति माथि चढिसक्यौँ यार अघि नै हामीहरू त्यही डाँडामा थिएन र मामा त्यो खाले ऊ होला यो होला नहीं हो तुम्हारे हो पटना चलो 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 मैं आई थी टाइम लैस बनता था हामीहरू 3 जना चाहिँ पछि भइगयो थियौँ अरू 4 जना चाहिँ अगाडि गइसकेका छन् सो यस्तो सास फुलेर हैरान भइसकेको छ के गरे सो आउन त आयौँ कुन ठाउँ आयौँ थाहा भएन मन्दिर त यहाँनिर पनि छ चम्पादेवी नेक्स्ट देउराली मान्छे गाउँ अनि यहाँ हाम्रो डोस कति पिरो हो बे म केम छ है खाने भएपछि पोल्नुपर्छ तपाईँहरू फर्किने कि माथि नै जाने जाने हो र यति समय 2 घण्टा लाग्छ त्यहाँ दुध जान के कस्तो हुन्छ भने चाहिँ रिग्रेट फिल हुन्छ के पछि गएनौ भन्ने हुन्छ पुगेर पनि छिटोहरू गएर सक्नुहुन्छ फर्किन जाने 2 घण्टा आउने 1 घण्टा के हो यो ढोप आइसकेको छ नि बाल्दिन न त चम्पादेवी थ्याङ्क यू जाउँ ढुप बाल्नु जुत्ताको खोल्नु पर्ने यार गन्न आउनेछ फेरि मजा पूजापाठ चाहिँ भइसक्यो हामीहरू डुकसुप बालेर अब यहाँदेखि त्यहाँ भस्मेश्वर डाँडाको लागि निस्किन्छौँ एकछिन बसेर